Anyways, coming back to it, 4 years of college done, finished, crossed, civil engineer. Ani? Then college, third year we started a college fest. I told you I was close with the chairman's daughter. So she was like, you should start something. I was like, of course. And then I started making short films. Then the documenter got the fest ko and they edit garte. And then fourth year I gave third year, fourth year I gave film school ko exams. Boy. 2 वर्ष भएन. And then I went to Delhi to study video editing. पैसा तिरेर like ठिकैको institute 1 वर्षको कोर्स 6 महिनामा छोडे. Because like they weren't teaching film editing, they were just teaching the software हुन्छ नि त्यो त युट्युबबाट सिकिहाल्छन्. त्यहाँदेखि चाहिँ I was also writing. I was writing stories. एउटा story पेंगुइनसँग launch भएको थियो हो, like publish भएको थियो. And then I launched my book त्यतिखेर short story को. So I tried a lot of things because I also wanted to convince my parents ni ta कि engineering गरे ठिकै छ, but I want to try something else. And that's how I convinced them. त्यो बुकहरु लेखेर हुन्छ नि. What is this book all about? So एउटा चाहिँ त्यो पेंगुइनको एउटा एन्थोलोजी थियो. रविन्द्र सिंह भन्ने he was editing it. त्यतिखेर चाहिँ एउटा त्यसमा एउटा स्टोरी लेखेको थियो आमाको अर्थराइटिसको बारेमा. अन्त त्यो पब्लिश भयो. त्यहाँदेखि चाहिँ they were like, okay fine, ठिकै छ यसले लेख्दो रहेछ. Because Penguin is one of the biggest publications नि त इन्डियामा. त्यहाँदेखि चाहिँ second book that I released was second book त्यो चाहिँ आफै रिलिज गरेको. त्यो चाहिँ it was an anthology of 9 short stories हुन्छ नि हाम्रो रिजनको यताउता त्यस्तो. के थियो त्यसमा? I'm just digging deeper into this. So there was one about caste system त्यो हुन्छ नि there was love stories and also नौवटा short stories. What's the book called? Naive and Beautiful. Naive and Beautiful. And where can people find this? नेपालमा चाहिँ छैन हो, उता चाहिँ Amazonहरुतिर पाउँछ. Amazonहरुतिर सबैतिर चाहिँ पाउँछ. So that was in 2015. दिल्लीमै बस्दाखेरि त्यो लेखे पब्लिश गरे. अन्त त्यहाँदेखि I was writing another book सिलगढीमा आएर त्यतिखेर चाहिँ टक्कै पाउनाको कुरा हुन थाल्यो नि प्रियङ्का चोपडा इज प्रोड्युसिङ अ नेपाली मुभी भन्ने हुन्छ नि. है साँच्ची गुगल दिस त होइन यो खास के थियो यसको अलिकति डिस्क्राइब गरेर त यसको सबैजनालाई बिफोर वी जम्प इन्टु दिस होइन. वाट वाज द टाइटल अफ इट एन्ड वाट वाज इट अबाउट? सो पाहुना वाज रिटन बाई पाकिटारवाला होइन. शी वाज एन एक्ट्रेस एन्ड देन शी गट इन्टु फिल्म मेकिङ डिरेक्सन एन्ड अल द्याट. सो शी रोड द्याट स्टोरी स्टेइङ इन पाक्योङमा चाहिँ सी हेड कम द्याट बिकज सी युज टु डु आर्ट अफ लिभिङको त्यो कोर्सेसहरू हुन्छ नि. सो सी लाइक सिक्किम, सी लाइक दार्जिलिङ, सो युज टु कम देयर अफन. सो पाक्योङमा बसेर चाहिँ सी रोड द स्टोरी अबाउट 2 kids who lose their family for a short term of time and then how they manage 3 kids like 2 elders and 1 nani होइन, how they manage to so that's our kids. How they manage to survive. It's a more a fairy tale kind of a thing हुन्छ नि. It's not त्यो realism, not realism but a nice way of a fairy tale way of showing things हुन्छ नि. अन्त सो त्यतिखेर चाहिँ प्रियङ्का वाज डुइङ रिजनल सिनेमाहरू प्रड्युस गर्दै थियो पन्जाबी मराठी हुन्छ नि. एन्ड दिस फ्रम हर प्रोडक्सन हाउस कल्ड पर्पल पेबल होइन. अन्त त्यतिखेर चाहिँ पाकिटावाला अप्रोच्ड हर. फर्स्ट सी अप्रोच सिक्किम गभर्मेन्ट डिसाइडेड टु हेल्प एन्ड देन सी अप्रोच्ड प्रियङ्का चोपडा एन्ड देन दे अल्सो केम अन बोर्ड. अन्त त्यहाँदेखि चाहिँ त्यो हुँदै थियो. त्यति बेलासम्म म इन्भल्भ थिइनँ. मैले त फेसबुकहरू त्यति देख्दै थिएँ प्रियङ्का चोपडा इज प्रड्युसिङ अ film that will be shot in Sikkim and all that. I was like, I want to be a part of it. होइन somehow at least I want to intern or something. Then उनीहरूको चाहिँ एउटा फेसबुक पेज थियो. फेसबुक पेजमा चाहिँ they had like listed out cast members. यो हाम्रो यस्तो हाम्रो आई मेसेज एभ्री वान आई एम इन्ट्रेस्टेड आई वान्ट टु वर्क भनेर होइन. डाङडुङ फेसबुक इमेल जे छ सबैतिर सबै भएको हुन्छ नि. त्यतिखेर सरम पनि लागेन होइन. अहिले त अलिक सरम लाग्थ्यो, त्यतिखेर लागेन होइन. आई वाज डेस्परेट, आई वान्टेड टु वर्क हुन्छ नि. अन्त त्यतिखेर चाहिँ सोनाली सी वाज द इपी. अन्त उसले चाहिँ रिप्लाई गर्यो ओके कम फर अ मिटिङ होइन. त्यहाँदेखि म चाहिँ सिलगढीमा थिएँ. सिलगढीबाट गान्तोक गएँ हो. छिटो त्यही दिन बोलायो नि त. आई वाज लाइक ओके वेलकम भने त्यो भनिनँ पनि सिलगढीमा छु होइन अल द्याट थिङ. त्यतिखेर बोलाएँ. छिटो रेडी भएर निस्केँ होइन. 5 घन्टा जर्नी होइन. बाटो पनि खत्तम थियो त्यतिखेर. त्यहाँदेखि पुगेँ 8 बजी पुगेँ. बेलुका उठाउँदैन फोन हो हुन्छ नि. त्यो दिन भेटेन, रिस उठ्यो हो.
त्यहाँदेखि तर नि त्यहाँदेखि फेरि लाइक कहाँ रिसाउनु होइन कन्ट्रोल ठिकै छ होइन त्यहाँ नेक्स्ट डे आई मेट विथ द डिरेक्टर वी टक फर अ बिट अन्त सी डिसाइडेड कि दिस गाइ इज नट गर्न वर्क विथ मी हुन्छ नि किनभने अलिक त्यो नर्भस हुन्छ नि कम्ती बोल्ने होइन बट आई हेड गिभन हर माई बुक क्या त्यतिखेर दिस समथिङ आई रोट एन्ड इफ यु हेभ टाइम यु क्यान रिड इट भनेर देन सी रेड द अबाउट द अथर हुन्छ नि त्यो चाहिँ मैले त्यो जिस्किँदै खालको क्या यस्तो यस्तो अडेको फनी खालको लेखेको थिएँ अच्छा दिस गाइ इज एक्चुली फनी मेबी वाज नर्भस सो सी कल्ड मी अगेन त्यहाँदेखि त्यतिखेर चाहिँ आई वाज सपोज टु बी द इन्टर्न just supposed to help out as an assistant director intern होइन then script त्यो पढ्नु script पढेँ ट्रान्सलेट गरेको थियो सी हेड रिटन इट इन इङ्ग्लिस नेपाली डायलग्स ट्रान्सलेट गरेको थियो आई सेड दिस इज नट गुड भने होइन लाइक वाट होइन द डायलग्स लाइक द ट्रान्सलेसन्स आर नट गुड भने नि त सी लाइक क्वाइट होइन कसरी चाहिँ यो कहाँबाट बाठे भयो होइन सो यु डु इट भने होइन अहिले ओके भने त्यहाँदेखि दिदीको बिहा थियो त्यतिखेर दिदीको बिहामा पनि पाहुना जस्तै गइदिएको हुन्छ नि किनभने आई वाज वर्किङ देयर दिउँसो आई वाज हेल्पिङ द टिचर हाम्रो एक्टिङ वर्कसप गराउने टिचर हुनुहुन्थ्यो एनएसडीको उसलाई हेल्प गर्दै थिएँ असिस्ट गर्दै थिएँ अन्त बेलुका बसेर चाहिँ आई वाज डुइङ द डायलग्स होइन त्यहाँदेखि चाहिँ सो देन फ्रम एन इन्टर्न आई जम्प एज अ ल्याङ्ग्वेज कोच डायलग राइटर रोड 2 songs विथ माई फ्रेन्ड पियुष हो अनि 2टा गीत पनि लेखेँ त्यहाँदेखि पोस्ट प्रोडक्सनमा सुट पनि पुरै हेरेँ फर्स्ट डे इन अ फिल्म सेट आई वाज बिहाइन्ड द क्यामेरा लाइक फ्रेम हेर्दै हुन्छ नि डाइरेक्टरसँग बसेर एभ्री वान इज लाइक तँ लाइक हुन्छ नि हाउ क्यान लाइक द्याट्स ब्लास्फेमी भन्ने खालको हुन्छ नि यु हेभ टु स्ट्रगल टु गेट देयर भन्ने खालको हुन्छ नि त्यहाँदेखि सुटिङको दौरान सबै प्रोसेस हेरेँ पोस्ट प्रोडक्सन अल्सो आई वेन्ट बिकज दे निडेड सम वान टु हेल्प विथ लाइक यु सेड त्यो हिन्दी के थियो मुम्बईमा कसरी एडिट गर्यो होला नेपाली होइन सो आई वाज देयर विथ द एडिटर आई अल्सो लर्न एडिटिङ एन्ड अल द्याट त्यहाँदेखि सब टाइटलिङहरू पनि मैले आफै गरेँ सो इन वान फिल्म आई गट टु एक्सपिरियन्स अल 3 phases अफ फिल्म मेकिङ हुन्छ नि त्यहाँदेखि चाहिँ सो पाकी टायरवाला हस्बेन्ड इज अब्बास टायरवाला हि डिरेक्टेड जाने त्यो जानेन हि रोड द डायलग्स मुन्ना बे एमबिबिएस हुन्छ नि इज क्वाइट नोन राइटर त्यहाँ सो आई स्टेड विथ देम फर 6 months उनीहरूको घरमा आई लर्न फ्रम देम एन्ड फर द पास्ट लाइक बिफोर कोभिड 2.5 years आई वाज वर्किङ विथ देम एज अ राइटर So yeah, that was the journey. That was a good one, man. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.